sânei balbali care uni bela puni eu tarama, cei de pâni atte ma treiza, de mulma pâni atte ma treiza. Să păile bato, păile bato ducută de reio. De raga tarama pâni leu na bunea ta sar, rati ma luki luki gaurami pâni ca gagri bari leu. Na de ma pâni ca gagra e doram lagera gaurami. Unde eu aș putea țisă le caiele, tulama gărm pâine pagar, tăm de sus pe răpuni, am îl testa are răpuni, caiu șar. Sănul sunt atâmo Nepal gândne văste, poți biagare răpălă hi aie, tez poți ani răpălă xola nana deșni voia, ani tez poți xola nana deșni viti că ha, cati ramro bunne bunte că mălai. Sănul sunt a păla da, tezi xase gărm bunte nune. Al ta pala funda dheri garna huncha ke tespachi ani pala aba asar sanjet asar ma pani parthyo bhanepachi aile saun bhanau tira pani parcha asos kartik tira bari aune sambhavana bari huncha pal tedi khasai jaro hunthena pal jaro huneko mangsar pus tira aile chai ulto jaro garcha ke phagun chait tira jaro garcha yo dherai chiso thiyo tara bali bot pani thikai hunthiyo tara yeti bhid pairo pani kumai aunthiyo अहिले तापक्रम बढी हुनाले सब कुहिएर गइजान्छ अनि दोस्रो यो ये तापक्रमका बढीले हो कि के हो यो जिउलामा धान रोपे पनि सब गर बिउ कुइजाने त्यसपछि धान गइजाने अहिले त तापक्रम यो गाडी रोड चल्दै त धेरै छ त्यतिखेर यतिसम्म तपाईको 5 फिट 6 फिट भन्ने हिउँ अहिले तपाईको 1 फिट 2 फिट 3 फिटमा हिउँ पर्छ र त्यो चाँडै नै 2 दिन भित्र नै पग्लेर जान्छ जसले गर्दाखेरि जुन किसानहरूले सिंचाइ गर्ने पानी पर्याप्त पानी आउँथ्यो त्यो पानीको पनि अभाव भइराखेको छ यो जलवायु परिवर्तन भनेको मुद्दा चाहिँ कुनै एक क्षेत्र विशेष मात्र नभएर या कुनै जाति विशेष लैङ्गिक विशेष मात्र नभएर यो चाहिँ साझा मुद्दा हो यसको असर चाहिँ समग्र रूपमा सबै समुदाय सबै क्षेत्रलाई पर्ने भएको हुनाले चाहिँ यसले सबैले चाहिँ समान विचार सोच विचार गरेर यसको यसलाई चाहिँ कसरी हामीले समाधान गर्न सक्छौं त्यसमा चाहिँ सबैको सहकार्य र समझदारी हुनुपर्छ भन्ने एउटा पाटो भयो त्यतिखेर चाहिँ यो नदी यहाँ पुरियो अनि नदी उता गयो र 2046 साल देखि यहाँ वृक्षारोपण को कार्यक्रम सुरुवात भएको त्यसरी नदी उता गएको र त्यो नदी फेरि पनि यहाँ आउन सक्ने सम्भावना पनि छ फेरि किनभने आफ्नो ठाउँ लिन्छ नदीले भन्छन् अब पछाडी हामी मरि अहिले अब हामीले भने हैन कतै पहिलाका मान्छे हामीले त धेरै दुःख पाएका हौ अहिलेका छछोरीका न त सुबिस्तै आएको छ दलितका बालबच्चा धेरै पढ्न पनि पाया छन् लेख्न पनि पाया छन् लाउन पनि पाया छन् खान पनि पाया छन् उन्दै भने उहिले त हामीले दुःख पायौ अहिले त हाम्रा छोराछोरीले यति सुबिस्ता पाया यो त्यही त भने तलबाट अब त्यो ट्याङ्की अरे अब त्यो सोलर हालेका छन् सोलरबाट आसन खुनिकन त्यो निकालेको पानी हो अब त्यहाँ पनि टङ्की छ टङ्कीको पानी त्यो पाइप फलमङ्का पाइप लगाइकन माथि त्यो टङ्कीमा हालिया छ अनि त्यो टङ्कीमा जम्मा हुन्छ त्यही टङ्कीबाट पाइप लगाइकन घर घर पाइप लगाइकन यहाँ धारा निकासी छ त्यही भइकन सर अहिले त्यही त भन्यौँ त नुहाउने धुवाउनेलाई अलिक खानालाई यी पाँच छ धारा छ धारा सात धारा भइकन अलिकता अहिले सुविस्ता भइरहेको छ कुन ठाउँ सिँचाइ छ त्यो ठाउँमा हामीले जग्गा जमिन अनि अथवा भाडामा लिएर होइन त्यो गर्न सक्नु पर्यो अथवा आफ्नै जमिनमा पनि खाल्टो खनेर प्लास्टिक हालेर भए पनि होइन त्यो ठाउँमा हिउँ पोखरी बनाएर पनि थोरै पनि ग्रिन हाउस हालेर थोरै मुन धेरै पनि हुनु यत्रै आँगन जस्तो भए पनि धनियाँ त्यहीँ बिक्री हुन्छ साग बिक्री हुन्छ हुन त घुमैना पानी परिन्जेलसम्म त्यस्तै रहन्छ बाहिर ननिस्किने पानी परि त्यो पानी जब पर्दैन नि त्यसपछि उता कता तलतिर खोल्ने ठाउँ छ कि कतै भने त्यही हल्का हल्का सबलाई खोल्न लगाउने पानी जाने बाटो गराइदेऊ भने त्यति मात्रै त्यसको सवाल
खेतमा भएको जति त सकिन्न, घरमा भित्राएको जति त अब अलि उच्च ठाउँमा चाहिँ राख्न सकिन्छ। मौसम परिवर्तनको बारेमा जनचेतनाहरू फैलाउने, खाली ठाउँहरूमा वृक्षारोपण गर्ने, वृक्षारोपण नगरेपछि किनकि पानीको मुहान पनि सुक्दै जान्छ रुखहरू नभएपछि, अनि यस्तो यस्तो चेतनाहरू त्यो बच्चाहरूलाई पनि सिकाउँदै गर्ने क्या विद्यालयमा। कुनै अब प्रदेशबाट भए पनि, कुनै संस्थाबाट भए पनि चाहिँ एउटा राज्यले चाहिँ त्यसलाई एकैचोटि लगानी गरेर चाहिँ त्यसलाई नियन्त्रणमा ल्याइदियो भने अलिक सजिलो हुन्थ्यो भन्ने हामीले त्यो आशामा छौँ। जेठको 25 गते मुडेल गर्छन्। मुडेल भन्नाले नै अब त्यो बारी आउनुभन्दा अगाडि कसरी पूर्व तयारी हुने भन्ने एकचोटि त्यहाँ नाटक भनौँ कि अभ्यास भनौँ त्यसको बारेमा चाहिँ अभ्यास गर्छौँ। सबै गाउँका भरिलाई बोलाइकन जहाँ जहाँ बारी आउने जस्तो सभामा यो नदीको छेउछेउमा छ नि गाउँहरू त्यहाँ हुन्छ, सँगै हुन्छ 8 बजे जेठको 25 गते प्रशासनबाट आउँछन्। यस्तै अनि वाराबाट नगरपालिकाबाट ठुल्ठुला भनौँ आउँछन् जनप्रतिनिधिहरू, अनि त्यसपछि गाउँको सदस्यहरू, त्यसपछि अनि कति चरणको पानी कति पुगेपछि कति चरणमा साइरन बजाउने, कति तहको कुन साइरन बजाउने, कुन अवस्थामा यस्तै तयारी हुने भन्ने त्यहाँ भनौँ अभ्यास हुन्छ। यसको नामै हिउँ पोखरी हो। अब यो हिम सिँचाइको लागि अब यो राखेर हिउँ आएको बेलामा सङ्कलन गरेर राख्ने, अनि यो स्टोरेज गरेर पानी राखिसकेपछि आवश्यकतामा चैत वैशाखमा जेठमा त पानी हुँदैन त्यतिखेर बिरुवालाई सिँचाइ गर्ने भनेको, तर पानी एक त हिउँै पर्दैन, दोस्रो हिउँ परिहाले पनि हिउँभित्र हालेर पनि टिक्दैन, अनि यो न त चाहिँ श्रम कम भयो, काम त भयो तर काम अनुसार माम पाउन सकिएन। यही कुरा सबैलाई जग्गा चाहिएर छ, समस्या छ। उपाय खोज्नु पर्ने, सुत्दाखेरि चिन्ता हुनु पर्यो, चिन्तित हुनु पर्यो होइन। महिलाहरू के भन्यो भने केही त अब पढेकी पनि बहिनी बाहिर जानुपर्ने अवस्था छ। दोस्रो कुरो उहाँहरूले लाग्यो भने नगरौँ खेतीपातीसँग बालबच्चासँग कसरी पाल्ने, अब लागौँ वातावरणले त्यो कुरा पनि दिँदैन। त्यसले गर्दाखेरि अहिले म्याक्सिमम् महिला दिदीबहिनीहरूलाई अथवा महिलाहरूलाई धेरै तनाव छ। यस्तै कुरा सबैलाई हामी पुरुषलाई भन्दा पनि महिला दिदीबहिनीले अगाडि बढाउन सकियो भने संलग्न हुने त उहाँहरू नै हो नि है, हामी हुन्छौँ नभएका होइनौँ, तर हामीभन्दा पनि विशेषमा महिला दिदीबहिनी हुने भएको हुनाले त्यस्तो गरेर अलिक कार्यक्रम गर्न सकियो भने उत्पादन बढ्थ्यो र अनुकूलनमा पनि केही सहयोग पुग्थ्यो कि भन्ने मेरो चाहिँ जिज्ञासा। बाहिर कमाउने मान्छेलाई पानी परेको परेको गर्छ, अनि काम गर्न खर्चा हुन्छ, त्यसपछि त्यो आउने ज्यालाहरू पनि कम हुन्छ। तरकारी खेती गर्ने हो भने पछाडि बारीमा सब पानी हुन्छ, भएको जति तरकारीहरू सब मारिदिन्छ पानी जमिकन, यो आँगनमा पनि पानी आइजान्छ, हिँड्न यताउति पनि गाह्रो हुन्छ। पानी भन्यो भने राति सुत्नै पाइँदैन, महिलाले खेत खेतमा जागा बसेर लट्ठी समातेर त्यो पानी भर्नै हैरान हुन्छ हामी महिलाले। यसमा चाहिँ हामीले हाम्रो स्थानीय परिवेश चाहिँ बुझ्नुपर्छ। स्थानीय परिवेश भन्दाखेरि चाहिँ हाम्रो धेरैभन्दा धेरै काम चाहिँ महिलाले गर्नुहुन्छ, चाहे त्यो करेसाबारीको कुरा होला या पानी ल्याउने कुरा होला या अरू यावत कुराहरूमा चाहिँ, त्यो सँगसँगै चाहिँ हाम्रो सामाजिक आर्थिक परिवेशले पनि पुरुषलाई चाहिँ बाहिर काम गर्न पठाउँछ। यहाँ चाहिँ विशेष गरी कामको अभावका कारणले चाहिँ पुरुष बाहिर जाने र महिलाको धेरै यसो भार चाहिँ महिलामा पर्छ। यसको दुईवटा पाटो हुन्छ। एउटा पाटो के भनेपछि महिलालाई पनि यो जलवायु परिवर्तनको असरको बारेमा, यसको बारेमा चाहिँ उहाँहरूको सचेतीकरण गर्नुपर्ने एउटा पाटो हुन्छ। सँगसँगै चाहिँ उहाँहरूको सशक्तिकरणको पाटो, जसबाट चाहिँ उहाँहरू त्यो अपनत्व लिएर चाहिँ त्यो कामको बोझ घट्दा घटाउँदै जलवायुको परिवर्तनको प्रत्यक्ष असर उहाँहरूलाई पर्ने भएको कारणले त्यसको समाधानको लागि चाहिँ नीतिगत हिसाबले पनि त्यो नीति नियमले पनि त्यो उहाँहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने चाहिँ देखिन्छ मैले। है यस्तै यो पानीको मुहान सुके जस्तै रासन पानी सुक्ने हो भनेपछि, अनि पहिला जो पहिला थियो त्यस्तो दुःख पनि आउला नआउला भन्ने ऊ पनि छैन त। हाम्रो जमानामा त यतिले भोलि ना नातिनेका जमानामा त झन् कति पनि यिनीहरूले घरभित्र पनि धारा ल्याउन पनि सक्दा हो कि भन्ने ओ पैसै त
भनिकन आशा त धेरै राम्रो ठुलै आशा लागिरहेको छ आउने दिनमा चाहिँ यो यो हाम्रो यो बस्ती छ नि संघर्ष नगर यो पनि लक्ष्य भन्ने जस्तो लाग्छ यो नदीले अहिले त यस्तो छ आज पछि भविष्यकालमा त झन् के हुने होला थाहा छैन मौसम परिवर्तनको कारणले अहिले त हामी छ नला मौसम यस्तो गर्छ हाम्रो छोराछोरीको भविष्यमा त अझ कस्तो गर्ने होला मौसम चाहिँ पानी नै नपर्ला जस्तो लाग्छ खडेरी पर्ला जस्तो लाग्छ मलाई पछि त बाह्र मास आउँछ कि भन्ने डर एक फेरि पर्या मान्छे त 40 सालको पैयामा यहाँ भागेर आयौँ यहाँबाट अब कता जाऊँ